नमस्कार दर्शकबिन कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। हामी कार्यक्रमका नियमित श्रृङ्खलाहरूमा नेपाली गीत सङ्गीतको क्षेत्रमा निरन्तर आफ्नो सृजनात्मक कर्मद्वारा योगदान पुर्याउने स्रष्टाहरूसँग बसेर आपसमा सद्भाव बाँड्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा हामीसँग नेपाली लोकसङ्गीतको क्षेत्रमा लोक साहित्यको क्षेत्रमा आफ्नो सृजनात्मक कर्मद्वारा योगदान पुर्याउनुभएका एकजना वरिष्ठ स्रष्टा सर्जक हामीसँग हुनुहुन्छ टङ्क केसी। उहाँसँग बसेर हामी नेपाली लोकसङ्गीतका बारेमा त्यसगरी लोक साहित्यका बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन तपाईँको आफ्नो टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला। आयो मटर गुडेरा साइकल सरारा फुलबारीको हावाले रिबन फरारा। आयो मटर गुडेरा साइकल सरारा फुलबारीको हावाले रिबन फरारा। तिमी आयो भनेर मनै हरारा। एक बहुप्रतिभाशाली व्यक्ति जसको सृजना र कृतिहरूले नेपाली लोक कला र संस्कृतिको क्षेत्रमा विशेष योगदान पुर्याएको छ। पिता चन्द्रबहादुर खड्का र माता केकमाया खड्काको सुपुत्र टङ्क केसीको जन्म विक्रम सम्वत 2013 साल माङसेबुङ 1 इलाम जिल्लामा भएको हो। बाल्यकालदेखिकै साहित्य र सङ्गीतप्रतिको रुचिले नेपाली लोक साहित्य तथा सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै व्यक्तित्व र परिचयसहित स्थापित नाम पनि हो टङ्क केसी। विक्रम सम्वत 2036 सालदेखि रेडियो नेपालबाट गायन यात्रा प्रारम्भ गर्नुभएका टङ्क केसी जो नेपाली लोक सङ्गीतको क्षेत्रमा अनवरत क्रियाशील रहँदै आउनु भएको छ। उहाँको साङ्गीतिक यात्रामा जोडिएको यो टिम आज पनि उत्तिकै क्रियाशील देखिन्छ। यसरी सङ्गीतको माध्यमबाट नेपालको लोक तथा मौलिक सङ्गीतको जगेर्ना गर्दै विभिन्न भाषा भाषीका गीतहरू समेत गरेर हालसम्म 200 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ भने अर्कोतर्फ भाषा, संस्कृति, संस्कार, मौलिकता, पर्यटन, लोक सङ्गीत लगायत 25 भन्दा बढी खोजमूलक पुस्तकहरू समेत प्रकाशन गरिसक्नुभएका टङ्क केसीको बहुप्रतिभाशाली व्यक्तित्वले एउटै व्यक्तिको यो क्रियाशीलता र लगनशीलता धेरैका लागि प्रेरणादायी समेत बनेको छ। यो सृजनात्मक कर्मले आफ्नो समयको एक सशक्त बहुप्रतिभाशाली व्यक्तिको रूपमा परिचित टङ्क केसी विभिन्न सङ्घ संस्थाहरू मार्फत मान सम्मानसहित पुरस्कृत हुँदै आउनु भएको छ। यसरी आफ्ना कृति र सृजनाहरू मार्फत नेपाली लोक सङ्गीत र साहित्यको क्षेत्रमा पुर्याएको योगदानलाई नेपालको लोक सङ्गीत र साहित्य क्षेत्रले सधैँ सम्मान र स्मरण गरिरहनेछ। स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई। हजुर धन्यवाद। खास गरी इलाममा जन्मनु भयो, त्यो ग्रामीण परिवेशमा नेपाली लोक साहित्य र सङ्गीतप्रतिको रुचि र आकर्षण चाहिँ कसरी बढ्यो? इलाम आफैमा एउटा साङ्गीतिक साहित्यिक माहौल भएको ठाउँ, सायद सर्वविदितै छ र इलाममा वर्षमा 2-3 चोटि लाग्ने माइबिनी मेला र गजमुखी मेला ले मलाई धेरै प्रभाव पर्यो। त्यहाँ धेरै लोकगीतहरू आउँछन्। मादल र लोकगीत गाउनेहरूको चाहिँ ठुलो मेला लाग्थ्यो, अहिले अलिक कम भएको छ। त्यसले मलाई सानोमा साह्रै प्रभाव पारेको थियो र हाम्रो गाउँको वातावरण पनि लोकगीतमय भएको हुनाले भारतको क्षेत्रमा रहेको दार्जिलिङ, कालिम्पोङ, सिक्किम पनि साहित्यिक सङ्गीतको चाहिँ एउटा स्रोत मुहान भएको हुनाले त्यसले चाहिँ मलाई प्रभाव पार। म सानैदेखि दार्जिलिङ, कारसाङ, कालिम्पोङ पनि गएको हुँ र आफ्नो गाउँ नाग्नु गजमुखीमा पनि गाउँघरको वातावरण पनि गायन तथा साहित्यमा ज्यादै राम्रो वातावरण थियो। मैले थाहा पाएसम्म सानोमा मैले त्यहीँबाट चाहिँ लोकगीत गाउने र साहित्यिक क्षेत्रमा लाग्ने प्रेरणा पाएको। त्यति बेलाको त्यो बाल्यकाल, त्यो परिवेशलाई अहिले आउँदा कसरी स्मरण गर्नुहुन्छ? त्यो धेरै सालपछिको कुरा, त्यो माहौल अहिले अवश्य पनि छैन मैले बुझेसम्म। हुन त म अहिले काठमाडौँ बसेको झन्डै 40 वर्ष हुन लाग्यो। कहिले कहिले जाने गर्छु आफ्नो जिल्ला। त्यो माहौल छैन। त्यो मेला पनि मैले हेरिसकेँ। अहिले गजमुखी मेला, माइबिनी मेला पहिला जस्तो छैन। मादल पहिले जस्तो बज्दैन। लोकगीतहरू पहिले जस्तो गुन्जायमान हुँदैन। धेरै नै न्यून भएको छ, धेरै घटेको छ। र अहिले चाहिँ त्यही भएर त्यहाँका ठेट लोकगीतहरू अहिले त्यहाँ पाइँदैन पनि। जति बेला हामीले लिएर आएको थियौँ 35-40 सालतिर
ती लोकगीतहरू हामीले रेडियो नेपालमा गाइयो, टेलिभिजनमा चाहिँ हामीले भिडियो गरिसकेका छ। त्यस्तो अहिले त्यहाँ छैन। अहिलेको वातावरण हेर्दाखेरि आकाश जमिन फरक छ। जुन ज्ञान र अनुभव यहाँले हासिल गर्नुभएको छ नेपाली लोक साहित्य र सङ्गीतको क्षेत्रमा, यो पुस्तान्तरण हुन नसक्नुको खास कारण चाहिँ के हो भन्ने लाग्छ? यसमा एउटा अहिलेको जेनेरेसनमा पहिला जेनेरेसनमा त्यति राम्रो एकले अर्कालाई वास्ता नगर्नु, राज्यबाट पनि त्यति ध्यान नदिनु, कला संस्कृतिपट्टि त्यति राज्यले पनि त्यति वास्ता नगर्नु। अहिलेको नयाँ जेनेरेसनहरू बढी यो आधुनिक परिस्थितिमा त्यो लोक संस्कृतिपट्टि बचाउनुपर्छ, गाउनुपर्छ भन्ने कुरामा अलिकति मनस्थिति घट्नु, वातावरण अलिकति फरक हुनु, देश विदेशतिर जानु, पलायन हुनुले गर्दा पनि आफ्ना गाउँघरका लोकगीतहरूमा पहिलाको तुलना अहिले धेरै घटेको छ। अब यहाँ हाम्रा जुन मौलिकताहरू छन्, हामी त सामाजिक हिसाबले पनि सांस्कृतिक हिसाबले पनि जुन विविधतायुक्त समाजमा छौँ, यसरी यो पुस्तान्तरणको कुरा गर्दै गर्दा यसलाई कसरी आगामी दिनमा यसको संरक्षण गर्न सकिन्छ? त्यो लोक साहित्यको कुरा होस्, त्यो लोक सङ्गीतको कुरा होस्, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने लाग्छ? यसमा त पहिलो कुरो त अघि मैले भने राज्यले नै यसलाई चाहिँ एउटा व्यवस्था गर्नु पऱ्यो। यसमा संस्थाको रूपमा यसले चाहिँ पहल कदमी गर्नु पऱ्यो। अनि ठाउँ ठाउँमा अब युवा समुदायहरूले पनि गाउँमा जिल्लामा आफ्नो साङ्गीतिक संस्थाहरू खोलेका छन्, त्यसलाई सक्रिय बनाउनु पऱ्यो। चेतनशील मानव जुन किसिमको एउटा पढे लेखेका युवाहरू छन्, त्यो युवा समाजले अलिकति कला संस्कृतिको लागि चाहिँ अलिकति ध्यान दिनु पऱ्यो, गहिराइमा डुब्नु पऱ्यो, जिम्मेवारी बहुत गर्नु पऱ्यो तिनीहरूले। अहिलेको नयाँहरूले चाहिँ पुरानो हामीले जति गऱ्यौँ त्यतिको चाहिँ सायद अहिलेकोले गर्न सकेको छैन जस्तो पनि लाग्छ। अहिले त धेरै प्रविधिको सुविधाहरू पनि छ। पहिले त्यति गाह्रो थियो हामीलाई गर्नको लागि, हिँड्नको डुल्नको लागि, गाउन रेकर्ड गर्न हरेक कुराको लागि असुविधा थियो र पनि हामीले जे जति गऱ्यौँ त्यो अहिले त्योभन्दा धेरै सहज भएको छ। तर त्यसको लागि चाहिँ अहिलेको पुस्ताहरूले चाहिँ अल्छीपन गर्नु भएन, जाँगर उठाउनु पऱ्यो, ऊर्जा निकाल्नु पऱ्यो, अनि खोज अनुसन्धान गर्नु पऱ्यो। पुरानो पुस्तासँग एकाअर्कामा मेलमिलाप गर्नु पऱ्यो, हातेमालो गर्नु पऱ्यो, सोधखोज गर्नु पऱ्यो। पुस्ता हराउँदै गएपछि पुरानो पुस्ताको कुराहरू नयाँ पुस्ताले लिन नसक्दा त्यो कला संस्कृति लोप भएर जान्छ। त्यो कुरालाई जोड्नको लागि चाहिँ बेलैमा हामीले ध्यान दिनु पऱ्यो। नेपाली लोक साहित्य र सङ्गीतको संरक्षणको विकासको कुरा गर्दै गर्दा अझै पनि खास गरी स्रष्टाहरू सर्जकहरूप्रति हेर्ने दृष्टिकोणमा हामी समानता देख्दैनौँ। त्यो राज्यको तहबाट पनि किन नहोस्। यसरी हेर्दाखेरि स्वयं स्रष्टाहरू पनि कति जिम्मेवार छन् भन्ने लाग्छ र यसलाई कसरी सन्तुलित बनाएर लिन सकिन्छ भन्ने लाग्छ? त्यही हो। अब यो अहिलेको शिक्षित वर्गहरूले त्यत्तिकै ध्यान दिनु पऱ्यो। पुरानो पुस्ताले पनि त्यत्तिकै नयाँ पुस्तालाई हस्तान्तरण गर्नको लागि त्यत्तिकै आफ्नो कर्तव्य ठान्नु पऱ्यो। आफ्नो कला संस्कृतिलाई स्वार्थको रूपमा हेर्नु भएन, निस्वार्थ सेवाको रूपमा, भावनाको रूपमा हेर्नु पऱ्यो। समाजमा भएको जे जति कला संस्कृति जति छ त्यो लोप हुन आँटेको छ, त्यसलाई अमर राख्नु लागि, जिउँदो राख्नु लागि, त्यसलाई चाहिँ एउटा संस्थाको राख्नु लागि चाहिँ सङ्ग्रहालय जस्तो पनि राख्नु पऱ्यो। यी विभिन्न कारणले गर्दाखेरि यी पुरानो कुराहरू लोप हुनु भएन, ती कुरालाई चाहिँ जगडा गरेर राख्नु पऱ्यो, संरक्षण गर्नु पऱ्यो। यसरी एउटा लोक स्रष्टाको रूपमा, एउटा लोक सर्जकको रूपमा यहाँले चाहिँ कसरी जानुपर्छ भन्ने अहिले जसरी यहाँले भन्नुभयो, त्यो दबाब सिर्जना गर्ने यहाँहरूले भूमिका खेल्नुभयो कि भएन विगत दिनहरूमा? त्यसको लागि हामीले अब यो साङ्गीतिक क्षेत्रबाट त्यस्तो दबाब दिने त्यति साह्रो गर्न पनि पाइएन, गरिएन पनि। बेला बेला राज्यलाई हामीले घचघच्याउनेसम्मको चाहिँ एउटा कुनै त्यस्तो सानोतिनो माग राख्ने कुराहरू होस्, त्यस्तो कुनै भएला त्यसलाई नगर्ने रूपमा मान्न मात्रै सकिन्छ। त्यो कुनै त्यस्तो अभियानै चलाइएन। तर हामी आफ्नै व्यक्तिगत रूपमा, सानोतिनो संस्थागत रूपमा हामी लागेका थियौँ। त्यो लागेको कुरामा चाहिँ अहिले पनि हाम्रो निरन्तरता छँदैछ। हामी पनि विभिन्न सङ्घ संस्था, साङ्गीतिक साहित्यिक संस्थामा संलग्न अहिले पनि भएरै हाम्रो आफ्नै ढङ्गको एउटा अभियान, एक प्रकारले आन्दोलनै भनौँ न, त्यो किसिमको कला संस्कृति बचाउनको लागि चाहिँ हामीले एउटा आन्दोलनको रूपमा हामीले चलाइराखेका चाहिँ छौँ। त्यसमा त्यो धेरै गाह्रो साह्रो परेर चाहिँ बाटोघाटोमै त्यो छेक्ने अथवा त्यस्तो धेरै गर्ने चाहिँ होइन, मुठभेड गर्ने खालको होइन। यो हाम्रो चाहिँ यो मौन आन्दोलन हो। त्यसरी हामीले लेखेर गाएर गर्नुपर्ने सक्ने सम्मको अभियान चाहिँ हामीले रोकेका छैनौँ। 30-40 वर्षै भयो। त्यस्तै मात्रै भएको छ, जसले चाहिँ प्रभाव सायद सम्बन्धित ठाउँमा पर्न सकेको छैन कि। सङ्घ संस्थाहरू त हामीसँग 10-15वटा संस्थामा त हामी पनि संलग्न भएर लागिराखेका छौँ। तर त्यसबाट पनि त्यस्तो खास
उपलब्धि छ कि छैन त्यो त्यस्तो उल्लेखित भएको थाहा छैन। अब यो लोक सङ्गीतको साहित्यको संरक्षणको कुरा विकासको कुरा गर्दै गर्दाखेरि चाहिँ पछिल्ला दिनहरूमा यो जुन पुस्ताहरूले अपनाउनु पर्थ्यो आफ्नो जीवनमा लोकसङ्गीतको बचाउका निम्ति पनि यसको संरक्षण विकासका निम्ति पनि अब आउने पुस्ताहरूले लोकसङ्गीतको संरक्षणमा किन लाग्ने भन्ने लाग्छ? यो किन लाग्ने भन्ने कुरा धेरैवटा प्रश्न मलाई पहिले नै भएको थियो। यो हामीले आफूले आफ्नो कर्तव्य बुझ्नु पऱ्यो, जिम्मेवारी बुझ्नु पऱ्यो, नागरिकता बुझ्नु पऱ्यो, नागरिक कर्तव्य। अब यसले हामीले सम्पत्ति कमाउन, पैसाको रूपमा कमाउन, अर्थ आर्जन गर्नको लागि यो हामी लाग्ने होइन। हामीले आफ्नो जुन देशमा बस्छौँ त्यो देशको प्रगति उन्नतिको लागि पहिचानको लागि हामी लड्ने हो। आफ्नो देशको पहिचान अर्को देशलाई विश्वलाई देखाउनको लागि हामीले कला संस्कृतिको माध्यमबाट पहिचान दिने हो। त्यो पहिचानका लागि हामीले आफ्नो कर्तव्य सम्झेर सधैँ हामी लागि पर्नुपर्ने हुन्छ। यसमा कसैको व्यक्तिगत स्वार्थ यसमा लागि पर्नु हुँदैन। हामी समग्र देशको लागि, राष्ट्रको लागि, जनताको लागि नै हामीले सधैँ लड्ने हो, लागि पर्ने हो। आफ्नो तर्फबाट खर्च गर्ने हो, कमाउने छैन, आफ्नो तर्फबाट खर्च गर्दै जाने हो बरु। तर त्यो देशको लागि, राज्यको लागि, राष्ट्रको लागि, जनताको लागि हामीले सधैँ नै हामी यसरी लाग्ने नै हाम्रो प्रण गरे, हाम्रो प्रण यही, प्रतिज्ञा यही हो, लागिरहन्छौँ। तर यसमा कुनै स्वार्थ छैन हाम्रो, कमाउन खोजेको छैन, आर्थिक उपार्जनको लागि होइन, भएको बरु खर्च गर्ने हो। तर हामी जिन्दगीको अन्त्य भएपछि पनि हामीलाई सन्तोष होस् कि हामीले केही न केही अहिलेको पुस्ताले छोडेर जान सकौँ, अहिले पुस्तालाई हामीले देशलाई केही दिन सकौँ, त्यो नै हाम्रो सन्तुष्टि हुनेछ। र कला संस्कृतिलाई हामीले देश विदेश पनि नगइकन रोजगारीको लागि देश विदेश जाने पनि मैले चाहिँ गरिनँ। र त्यसको लागि पनि कला संस्कृतिको लागि चाहिँ मैले बाँचेको छु, आफ्नो देशमै बसेर के गर्न सकिन्छ भनेर लागेको छु। यो लाग्दा मैले 25-30वटा पुस्तकहरू खोज अनुसन्धानको निकालिसकेँ। 200भन्दा बढी रेडियो नेपालमा गीत गाइसकेको छु। 2-4जनाले मलाई थेसिस लेखिसके। मैले टङ्कश्री नाइट 2051 सालमा एकाडेमीमा दिएको छु। मेरो प्रयास जारी नै छ अझै पनि। देश विदेशमा सांस्कृतिक भ्रमण गरेको छु। लोक साहित्य, लोक सङ्गीतको लागि चाहिँ मैले अहिले 50 लाख खर्च गरेको छु मेरो व्यक्तिगत रूपमा। भन्दा पत्ता लाग्दैन। मेरो किताब साँची छ, मेरो क्यासेटहरू छ 25-30वटा, 20-25वटा किताब निस्किसकेको छ। 200 बढी गाएको छ गीतहरू। 15-20वटा भिडियो गीत गरिसकेको छ, नेपाल टेलिभिजनमा दिइसकेका छौँ हामीले। भने 40-50 लाख खर्च गर्ने एउटा सामान्य नागरिकले चान्चुने कुरा पनि होइन जस्तो लाग्छ मलाई। एउटा सामान्य जागिर पनि अब अहिले छैन, अवकाश जीवन बिताइरहेको अवस्था, 60-62 नागेको उमेर। तर पनि सङ्गीतमा, साहित्यमा अझै पनि, लोक साहित्यमा उज्जासिल भएर लाग्ने इच्छा अझै पनि मरेको छैन, लागिरहेछौँ, गरिरहेछौँ। नेपाली लोक साहित्य र सङ्गीतको क्षेत्रमा क्रियाशील रहनुभएका स्रष्टाहरूले जसरी देशको समृद्धिमा, देशको विकासमा योगदान पुर्याइरहनु भएको छ, यसरी हेर्दाखेरि सङ्गीतले पनि, साहित्यले पनि देशको समृद्धिमा, देशको विकासमा, सामाजिक रूपान्तरणमा योगदान पुर्याउँछ, भूमिका खेल्छ भन्ने त्यो बुझाइ हामी समाजमा देख्दैनौँ। यस्तो हुनुको खास कारण चाहिँ के हो? यो आफ्नो आफ्नो विचार हुँदो रहेछ। कोही के विचार, कोही के समुदाय, कोही के पार्टी, कोही के भएर चाहिँ यसरी विभिन्न झुन्डमा हामीहरू सीमित भयौँ कि विचारमा। राजनीतिक विचारहरू पनि अलग अलग भए, पृथक विचारधाराले गर्दाखेरि यसमा एकगठ भएर, एकता भएर, मेलमिलापका साथ हामी एक भएर अगाडि बढ्न पनि हामीलाई असहज भएको छ। केही पहिला यस्तो पनि थिएन पहिले। अहिले यो राजनीतिक परिस्थितिले चाहिँ सबै कलाकारमा पनि यो यस्तो किसिमको विकृति हावी भएको छ। यसले गर्दा कुन पार्टी, कुन कलाकार, कुन के, यो एउटा कोही प्रगतिशील, कोही आधुनिकवादी, कोही आधुनिक गायक, कोही लोक गायक, कोही के भजन गायक, यस्तो खेमा भयो कि। त्यसले गर्दाखेरि अलिकति एकता चाहिँ हामीसँग छैन। एकले अर्कालाई अनि हेर्ने दृष्टिकोण पनि राम्रो छैन। अनि त्यो कारणले गर्दाखेरि हाम्रो कला संस्कृतिमा पनि अनि असहज भएको कारण यसले गर्दा अलिकति यसबाट चाहिँ बाधा चाहिँ भएको छ। यो चाहिँ यस्तो हुने थिएन। सबैले एकाअर्कामा भेदभाव नगरी चाहिँ अगाडि बढ्नु पर्थ्यो एउटा शुद्ध नारीको उसमा चाहिँ हो भने। तर म चाहिँ त्यस्तो कुनै विचार, कुनै पार्टी, कुनै उसमा पनि छैन। विशुद्ध एउटा नागरिक कला संस्कृतिको लागि चाहिँ अगाडि बढिरहने, लागिरहने
धर्म थापाले भन्नुभएको थियो मलाई एउटा लेख मेरो किताबमा उहाँले भूमिका हालिदिनु भएको थियो, बनारसी बाबु जस्तै लागिरहने केसीजी त कति साह्रो लेखिरहने पढिरहने गाइरहने भनेर मैले लेखेको थियो। म त्यस्तै उहाँले भने जस्तै मलाई चाहिँ कतैतिर ढल्किनु पनि छैन, कतैतिर केही कसैको चासो पनि छैन, खालि एकर नेपालको कला संस्कृति अगाडि बढोस् त्यही हेर्न चाहन्छु। म आफूले सकेको अनुसार त्यही नै गर्न चाहन्छु। त्यही भएर म अझै पनि अब नयाँ मेरो 2-3वटा किताब तयारी छन्, प्रकाशनको उसमा छ। अहिले यो प्रतिकूल परिस्थितिले गर्दाखेरि प्रकाशन हुन सकेको छैन, बजारमा ल्याउन अलिक गाह्रो भइरहेछ। ती सबै भइरहेछ। अहिले म दैनिकी जस्तो लेखन गायन सिर्जना कामहरूमा गइरहेछु, लागिरहेछु। म खाली छैन अहिले पनि। हुन त राज्यको क्षेत्रबाट नेपाली भाषा साहित्य कला संस्कृतिको क्षेत्रको विकासका निम्ति लगानी चाहिँ नभएको होइन, विभिन्न निकायहरू पनि छन्। यति हुँदाहुँदै पनि जुन रूपमा नेपालको लोककला र साहित्यको विकास हुनु पर्थ्यो त्यो नहुनुको कारण यहाँले एउटा सर्जकको रूपमा, एउटा स्रष्टाको रूपमा, एउटा विज्ञको रूपमा कसरी मूल्याङ्कन गर्नुहुन्छ? नाट्य क्षेत्रमा पनि अब त्यहाँ पनि एउटा राजनीति घुसेको छ। एकाडेमीमा त्यही भएको होला, अर्को संस्थामा त्यही होला। आफ्नो मान्छे तान्ने, आफ्नो मान्छेलाई मेम्बर बनाउने, आफ्नो मान्छेलाई त्यस पदमा कुर्सीमा राख्ने, त्यसमा योग्य व्यक्ति छ कि छैन भन्ने भन्दा पनि आफ्नो मान्छे, राम्रो मान्छे भन्दा पनि आफ्नो मान्छेको हाबी भएको छ। त्यो गर्दाखेरि अब हामी त्यस्तो ठाउँमा पुगेका नि छैनौँ, हामीलाई कसैले बोलाएको नि छैन। हामीले आउँछ भने हाम्रो पनि स्वाभिमान पनि होइन, स्वाभिमान बेच्न सकिँदैन। आफ्नो काम गरिराख्ने हो। हरेक एकाडेमी हलहरूमा, एकाडेमिक कार्यक्रमहरूमा बिना कामको, बिना ज्ञानको, बिना अनुभवको मान्छेहरूको चाहिँ त्यहाँ हाबी भएको छ। कुन पार्टीबाट कसरी गए, के गरे, त्यो त्यसै त्यो संस्थाहरू भरिएको छ, टेबल कुर्सी भरिया छन्। सांस्कृतिक रूपमा के कति योगदान गरे, उपलब्धि के गरे, त्यसबाट के राहत आयो भन्ने कुराहरू चाहिँ त्यति उल्लेख्य छ जस्तो मलाई लाग्दैन। हामीले सर्च गरेर हेर्दा पनि त्यस्तो लाग्छ। अब हामी सिर्जनाकै पक्षमा प्रवेश गरौँ। यहाँले 200 भन्दा बढी गीतहरू सिर्जना गर्नुभयो, त्यसै गरी लोक साहित्यका कृतिहरू पनि पछि सबै छ। यति धेरै सिर्जनाहरू गर्दै गर्दा आफ्नो जीवनमा पनि एउटा आनन्द लाग्ने। हजुर हो, होइन? आफ्नो जीवनमा आनन्द लाग्ने, आफूलाई पनि सधैँ सुनिरहनु सन्तुष्टि हुने सिर्जना चाहिँ कुन सिर्जना सम्झनुहुन्छ यो बेलामा? त्यही त यो मैले देखि नै भन्दै आज मेरो ट्र्याक नै त्यही हो। सङ्गीतको चाहिँ साहित्यिक संस्कृति कला संस्कृति संस्कार पौराणिक कुराहरूलाई चाहिँ खोज अनुसन्धान गर्ने, अहिलेको स्थितिलाई पनि पहिलेकोसँग तुलना गर्ने, नेपालको कला संस्कृति, जाति जनजाति, चाडपर्व, धर्म, मठ मन्दिर, गुम्बा, चाडपर्व जे मैले अहिले भनिसकेँ, यी सबै नेपालका जे जे कला संस्कृति छन् यी सबै कुराकोलाई खोज अनुसन्धान गरेर पुस्तककार बनाउने, लोकगीतको उसमा भाकामा ढालेर त्यसलाई प्रयोग गर्ने, कुन क्षेत्रको कुन डाँडाको कुन प्रदेशको छुट्याएर त्यो गाउने, यी कुराले गर्दाखेरि अहिले मेरो समय नै लगभग 40 वर्ष लगभग हुन आँट्यो यसमा लागेको मात्रै। मेरो किताबहरू नि त्यही नै खालको छ। केही किताबहरू उपन्यास छन्, केही किताबहरू कविता सङ्ग्रह पनि होला। सुरुवातमा त कविता लेख्दछ जसले पनि साहित्यकार हुनलाई। तर मैले चाहिँ त्यति लेख्दा मलाई त्यसबाट त्यति उपलब्धि जस्तो लागेन, मलाई सन्तुष्टि पनि भएन। जब मैले खोज अनुसन्धानको पुस्तकहरूमा म लागेँ, धर्म संस्कार सम्पदा संस्कृति, त्यसलाई चाहिँ मलाई आत्मसन्तुष्टि भयो। मलाई यति आनन्द भएको छ। मेरो सम्पत्ति नै त्यही हो, कमाएको मैले सम्पत्ति नै त्यही हो। काठमाडौँको उसमा आएर राजधानीमा मैले गरेको भनेको त्यही हो। र लोकगीत मैले गाउन सकेँ 200 बढी, त्यो नै मेरो सन्तुष्टि हो। मेरो सम्पत्ति नै कमाउने पनि मेरो त्यही हो र मेरो क्षेत्र पनि यही हो। यसैमा लागेर छु र अहिले विशिष्ट श्रेणीको कलाकार भनेर रेडियो नेपालले मलाई एउटा प्रमाणपत्र पनि दिएको छ। यो पनि मेरो एउटा उपलब्धिमूलक सम्पत्ति हो। सिकाइको यो लामो श्रृङ्खलामा होइन, सिर्जनाको यो लामो सृजनात्मक यात्रामा गीत सङ्गीतका यी धेरै सिर्जनाहरू मध्येमा आफ्नै जीवनमा पनि मैले यतिको सिर्जना गरेको छु भन्दाखेरि कुन गीत सम्झनुहुन्छ? कुनै गीत हुन त सबै प्रिय हुन्छन् नै। यसमा अब धेरै गीत प्यारा हुन्छन्, सन्तान सबैको प्यारा हुन्छन्, देश सबैको प्यारा हुन्छ, आमा बाबा सबैको प्यारा हुन्छ। सिर्जनाले मलाई साह्रै आत्मसन्तुष्टि दिएको छ। सिर्जना छैन भने म खोक्रो हुन्छु। मैले आफूलाई रसिलो भरिलो सम्झेको छु, सिर्जनाको भारी मैले बोकेको छु। मैले जनतालाई दिएको छु, देशलाई सुम्पिएको छु, राष्ट्रलाई अर्पण गरेको छु। मेरो सिर्जना मैले जाने बुझेको, अनुभव गरेको, अध्ययन गरेको मेरो कला सिपलाई, त्यो भएकोले गर्दाखेरि मलाई यो सिर्जनाबाट म आएको पनि छैन। मेरो प्यास, मेरो तृष्णा अझै बाँकी छ। अझै गर्छु, रहर थियो पहिले, अहिले त बाध्यतै भयो। किन राष्ट्रको अगाडि एउटा केन्द्रीय स्तरको साहित्यकार कलाकार भइसकेपछि जिम्मेवारी पनि हुँदो रहेछ।
त्यो खालको मलाई अब आइडेन्टिटी कार्ड दिइसकेपछि मैले त्यो अनुसारको नेतृत्व, त्यो अनुशासन, त्यो अनुसारको हैसियतमा म बाँच्नु पर्दो रहेछ। त्यसरी नै बाँचेको छु। त्यो हुँदाखेरि मैले कुनै पैसा कमाउने बाटो मैले खोजिनँ, कला संस्कृतिकै लागि मैले लागि परेँ। मेरो घरभित्र अहिले हजुरले हेर्नुहुन्छ भने सबै किताबै किताब छन्, बोरै बोरा छ, क्यासेटै क्यासेट छन्, पत्र पत्रिका नै मात्रै छन्, ठाउँै राख्ने ठाउँ छैन। पुस्तकालय जस्तो छ, ठाउँ नै छैन, त्यस्तो छ। त्यो नै मेरो त्यसमाथि म सुतेर बसेको छु। त्यो मलाई यसो आनन्द लाग्छ। त्यो नै मेरो एउटा सम्पदा हो, सम्पत्ति हो। अरू मलाई चाहिँदैन। अरू त मरेर जाने चला हो, के लान्छ मरेर, होइन? त्यो भन्दाखेरि छोडेर जाने चिज चाहिँ मैले बचाइरहेको छु अहिलेसम्म। हामी समयको करिब करिब अन्तिममा पनि छौँ। जहाँ जाँदै नेपाली लोकसङ्गीतको क्षेत्रमा, नेपाली लोकसाहित्यको क्षेत्रमा क्रियाशील रहनुभएका ती स्रष्टाहरू, सर्जकहरू र हाम्रा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? लोक सङ्गीत, कला, संस्कृति चाहिँ लाई बचाउनुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्नेहरूको अलिकति कमी आछ। त्यस्तो कमीलाई चाहिँ कमी हुन दिनु भएन। राज्यदेखि जनस्तरसम्म, गाउँदेखि समाज, सहर, गाउँ, टोल, कन्द्रा, कुना कन्द्रा सबैले, नेपाली मानवले चाहिँ आफ्नो कला संस्कृति, आफ्नो पहिचान देश विदेश पुर्याउनको लागि चाहिँ कहिले पनि नेग्लिजेन्स, कहिले पनि अवहेलना गर्नु हुँदैन। मैले बुझेसम्म, मैले अनुभव गरेसम्म कहिले पनि आफ्नो देशलाई, आफ्नो जन्मदिने आमा बुवालाई, आफ्नो कला संस्कृतिलाई शिरमा राखेर बाँच्नुपर्छ। छातीमा हात राखेर आफ्नो राष्ट्रियतालाई सम्झिनुपर्छ। कतैबाट पनि त्यसलाई अतिक्रमण हुन पनि दिनु हुँदैन। कला संस्कृति, आफ्नो कला संस्कृतिलाई चाहिँ ताजा र अमर बनाइ राख्नुपर्छ। हस्, यो महत्त्वपूर्ण समय र विचारको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। यो मौका दिनुभएकोमा स्वर्ण भाइ र टेलिभिजनका सबै परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। यस्तो मौका फेरि पनि मिलोस्। धन्यवाद छ। दर्शकबिन, आजको यो विशेष श्रृङ्खलामा हामीले नेपाली लोकसाहित्यको क्षेत्रमा, त्यसै गरी लोकसङ्गीतको क्षेत्रमा आफ्नो सृजनात्मक कर्मद्वारा योगदान पुर्याउनुभएका आदरणीय स्रष्टा, सर्जक टङ्क केसीसँग बसेर नेपाली लोकसङ्गीतका बारेमा चर्चा गऱ्यौँ र लोकसाहित्यका बारेमा पनि चर्चा गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै फरक स्रष्टाहरूका फरक सिर्जना र आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तुता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।